Good morning, ma'am. Screen share भइरहेको छ? भइरहेछ म्याम। Okay, thank you. हाम्रो टोटल कतिजना स्टुडेन्ट हो? 110 मैम approximately. 110? कतिजना आउनुभयो? अनि तपाईहरु जानुपर्छ कि पर्दैन हस्पिटलमा? कि अनलाइन क्लास मात्रै हो? ए अनि अन्सु म्यामले के पढाउँदै हुनुहुन्छ अहिले तपाईहरुलाई? थाहा छ? एस्फेक्सिया मैम। हजुर? एस्फेक्सिया। एस्फेक्सिया पढाइदिनुहुन्छ। तपाईहरुको प्र्याक्टिकल सुरु भयो केएमसी मा? छैन मैम। छैन मैम अहिले। हजुर? छैन मैम अहिले। ए कहिले हुन्छ? अहिले कुनै पनि नोटिस आएको छैन मैम त्यस्तो। ए हाम्रो त पाटनमा चाहिँ सुरु भइसकेको छ नि त्यही भएर तपाईहरुको सुरु भयो कि भनेर। फिजिकल भएपछि होला हुन्छ होला मैम। फिजिकल क्लास लागेपछि। ए हाम्रो चाहिँ हजुर मैम लिबिडिटी को फिक्सेसन 8 to 12 आवर्स भन्ने कि मैम 6 to 8 आवर्स भन्ने मैम दुईटा बुकमा फरक छ मैम। तपाईले जुन बुक प्रिफर गर्नु भएको छ जस्तै पछि तपाईलाई कुनै भाइभामा सोधेर अनि तपाईले यति भन्नुभयो भने मैले चाहिँ यो बुकबाट रेफरेन्स लिएको भनेर भन्नुस् है। जेनरली इट इज 8 to 12 आवर्स हैन? यस मैम। हो कुनै बुकमा चाहिँ 6 to 8 पनि लेखेको छ। मैले भेटाएको छु। सो तपाईले जुन बुक रिफर गर्नुहुन्छ फेरि मैले आफैले भनेको भन्न चाहिँ पाइदैन हैन? तर मैले चाहिँ यो बुकको रेफरेन्स लिएको हो भन्यो भने चाहिँ भन्न पाइन्छ। जेनरली अलिकति गर्मीहरुमा चाहिँ चाँडै नै भएको नि देखाएको छ जुन 6 to 8 आवर्स लेखा जस्तै। तर हामीले चाहिँ टेम्परेट जस्तो हाम्रो काठमाडौँको टेम्परेचर अनुसारको बेसिस लियो भने चाहिँ इट्स 8 to 12 आवर्स। अनि तपाईहरुलाई थाहा छ तपाईहरुको एमडीजीपी कति जना हुनुहुन्छ अहिले रेजिडेन्ट? तपाईहरुलाई थाहा हुन्छ? मैम आई थिंक 56 होला कि 48 होला मैम त्यस्तै। हैन रेजिडेन्ट चाहिँ पढिरहनु भएको। होल रेजिडेन्टको भन्नुपर्छ। ए होल एमडीजीपी मा चाहिँ इमर्जेन्सीमा? त्यो चाहिँ थाहा भएन मैम। ए किनकि उहाँहरु चाहिँ यहाँ प्र्याक्टिकल हेर्न आउने भन्नु भएको छ के। उहाँहरु चाहिँ थोरै भएको भएर लिन मान्यो पासले। अनि त्यही कतिजना हुनुहुँदो रहेछ भनेर। स्टार्ट गर्दा हुन्छ होला है? हुन्छ मैम अब त। Okay. So very good morning everyone. Asti last time I had left here in age estimation हैन? Age estimation चाहिँ further class अंशु म्यामले लिनु भएको भएर चाहिँ मैले अलि डेप्थमा गइन। सो एज एस्टिमेसनमा बेसिकली हामीले तीनटा कुरा हेर्छौं हैन? एउटा जेनरल फिचर्सहरु, अर्को भनेको हामीले हेर्ने डेन्टिसन। अब जेनरल फिचर्समा चाहिँ के हुन सक्छ? अब अलिकति बुढो मान्छे छ भने उसको सेनाइल फिचर्सहरु हेरिन्छ हैन? यङ एजको छ भने चाहिँ उसको सेक्सुअल
सेकेन्डरी सेक्सुअल क्यारेक्टर्सहरूदेखि लिएर त्यतिखेर आउने चेन्ज जस्तै हाइट वेटहरू होइन बडीमा आउने चेन्जेसहरू जुन एक्सटर्नल हुन्छ त्यो हेरिन्छ होइन सो एज वाइजको फिचर्सहरू हेरिन्छ जेनरल फिचर्समा त्यसपछि अर्को हेरिनेको डेन्टिसन दाँत जस्तो कहिले अपेयर हुन्छ मिल्क टिथ होइन कहिले इरप्ट आई मिन नट अपेयर इरप्ट कहिले चाहिँ इरप्ट हुन्छ यो के भन्छ पर्मनेन्ट टिथ होइन यिनीहरूको इरप्सनको चाहिँ बेसिसमा डेन्टिसनबाट अनि अर्को गुस्ताफ्सन मेथड जुनमा चाहिँ एट्रिजनहरू कति खिएको छ दाँत त्यसको आधारमा पनि एज एस्टिमेट गरिन्छ र अर्को भनेको लङ बोन्सहरूको फ्युजनबाट वा जस्तो पछि इन्फेन्टिसाइडको क्लास मैले लिन्छु कि म्यामले लिनुहुन्छ त्यसमा पनि कुरा हुन्छ जस्तै त्यसमा चाहिँ असिफिकेसन सेन्टर्सहरू कहिले अपेयर हुन्छ त्यसपछि तिनीहरू कहिले फ्युज हुन्छ त्यसको आधारमा है अब बच्चाहरू साना बच्चा इन्फेन्टहरूमा चाहिँ महिनाको आधारमा वी क्यान एस्टिमेट द एज जस्तै अब फिटसै न्युबर्न फिटस चाहिँ छ भने पनि यो बच्चा 1 देखि 2 महिनाको 3 देखि 4 महिना त्यो फिचर्सहरू हेरेको आधारमा वी एस्टिमेट द एज अर्को भनेको एडल्ट यो यङ एडल्टहरूमा चाहिँ लङ बोन्सहरू हेरेर जस्तै 1 वर्षको डिफरेन्स जस्तो गरेर 17 देखि 18 वर्षको हैन 19 देखि 20 वा 15 देखि 16 भनेर यस्तो 1 वर्षको रेन्जमा जस्तोमा 1 देखि 2 वर्षको रेन्जको डिफरेन्समा हामीले एज एस्टिमेट गर्न सक्छौं तर 25 वर्ष उता काटिसकेपछि चाहिँ सबै लङ बोन्सहरू फ्युज भइसकेको हुन्छ सो त्यति बेला चाहिँ हामीले pubic symphysis if the person is dead I'm sorry skeletal remains somebody we use that otherwise skull को हैन suture को closure को आधारमा चाहिँ भनिन्छ त्यसले चाहिँ कतिको हामीले एस्टिमेट गर्न सक्छौं भन्दा डेकेड मा 10 वर्षको अन्तरालमा जसरी यङ एडल्टमा चाहिँ हामीले लङ बोनको फ्युजन अनुसार यो मान्छे 16 देखि 17 18 देखि 19 भन्न सक्छौं 25 उता काटिसकेपछि चाहिँ हामीले स्कलको सुचर अनुसार डेकेडमा जस्तो यो मान्छे 30 देखि 40 50 देखि 60 भनेर चाहिँ हामीले डेकेड 10 वर्षको रेन्जमा चाहिँ वी क्यान एस्टिमेट द एज फ्रम द स्कल अरु त्यस्तै हामीले स्टर्नम पनि कहिलेकाहीँ स्टर्नमको जस्तो जाइफिड प्रोसेससँग के भन्छ फ्युज हुने टाइम 50 देखि 60 सो त्यस्तो अलि एज हुँदै गएपछि अरु बोन्स नट द लङ बोन्स वी ट्राई टु एस्टिमेट द एज फ्रम द skull को sutures and other features like sternum and pubic symphysis है सो यसमा चाहिँ डेकेड को आउँछ अन्तर र तपाईले बुकमा जानु भने यसरी त्यहाँ चाहिँ जस्तै कुन सुचर जस्तो सजाइटल सुचर पनि एन्टिरियर कहिले फ्युज हुन्छ हैन पोस्टेरियर जसरी 30 देखि 40 हुन्छ त्यसरी नै के भन्छ कोरोनल सुचरको लोअर पार्ट मिडल पार्ट अनि के रे यो मिडल अगाडिको पार्ट हैन कहिले कहिले चाहिँ क्लोजर हुन्छ त्यहाँ डेकेडमा चाहिँ दिएको हुन्छ एउटा फिगर जस्तो प्लिज गो थ्रु दैट ओके अनि पछि अंशु म्यामले पनि अझै डिटेलमा एज एस्टिमेसनमा पढाउनुहुन्छ है नाउ मुभिङ टु स्टेचर स्टेचर पनि जस्तै हामीले यो जुन अहिले जुन डाटाहरु एउटा मान्छेलाई आइडेन्टिफाइड गर्नलाई चाहिँ युज गर्ने डाटाहरुको बारेमा कुरा गर्दैछौं त्यस्तैमा स्टेचर पनि एउटा प्राइमरी डाटा हो जसमा चाहिँ जस्तो सधैं पुरै सँगै बडी भेटाइयो भने त वी क्यान टेक द लेन्थ है always remember that when the body is lying on the supine position it is not a height if we measure the body in the supine position it is called length okay height भन्नलाई चाहिँ उभिनु पर्यो र we don't के the dead body is not measured in erect position okay it's always on the lying position so please always remember that is length not height okay now कहिले कहिले चाहिँ we may mutilated body हैन काटेको टुक्राहरु जस्तो मैले एक्जाम्पल पनि दिएको थिए होला एउटा त्यो पेप्सी कोलामा एउटा बडी पछि that person was identified as a
Indian nationality भएको चाहिँ Indian person was found inside the suitcase. He was mutilated, है उसको बडी चाहिँ 4-5 धेरै नै टुक्रा गरेर चाहिँ एउटामा चाहिँ खुट्टाहरू मात्रै, एउटामा हातहरू, एउटामा टाउको गरेर सुटकेस गरेर चाहिँ पानीको नालाभित्र, जुन पानीको हाम्रो यो काठमाडौँवासीहरूलाई पानी जाने त्यो जुन पाइप हुन्छ त्यसमा चाहिँ इट वाज डम्प्ड, है। र हामी क्राइम सिनमा जाँदा त्यही यसरी नै यो अब जस्तो नेपालकै आफ्नै फर्मुला भनेर चाहिँ निकालिएको छैन. सो दिस इज द मोस्ट near ones and are quite similar to our statures and structures are Indians, and they have researched, and many of the authors have made such kind of formulas. So we borrow those formulas, है. नेपालमा चाहिँ यसरी specific scientific research गरेर चाहिँ गरिएको छैन. So we borrow these formulas from Indians, है. अब वेस्टर्न कन्ट्रीको सँग चाहिँ अझै हाम्रो बडी फिचर्स आर नट सिमिलर, किन हामी त्यही उमेरको 14 वर्षको उनीहरूको मान्छे 20-21 वर्षको जस्तो देखिन्छ नि, हाम्रो अझै सानो उमेरकै देखिन्छ, है, 14 वर्षको बच्चाहरू. सो वी क्यानट कम्पेयर आवर बडी फिचर्स विथ वेस्टर्न nationalities. So त्यसको लागि चाहिँ we borrow this kind of formulas from Indian nationalities, है. सो त्यसैले चाहिँ यो चाहिँ त्यसबाट हो. जस्तै यदि आर्म मात्रै हामीसँग छ, राइट, के अरे हामीसँग अप्पर लिम्ब मात्रै छ भने from this kind of formulas, हैन, twice into 2 multiplied by length of that arm, हैन, plus 30 centimeter plus 4 centimeter, यसरी चाहिँ these kind of formulas are made, just to know, है, तपाईलाई कन्ठ पार्नु पर्दैन. त्यसरी नै अरु फर्मुलाजहरु, मल्टिप्लिकेसन फ्याक्टर्सहरु, रिग्रेसन, त्यहाँ धेरै नै अब जस्तो एउटा पन्जाबको छुट्टै छ. So there are many authors who have made such kind of formulas, which is not required for you to mug up. पछि तपाईले फोरेन्सिकमै पीजी गर्नुभयो भने चाहिँ you will require it, okay. Now other identification को लागि अरु के use गरिन्छ भन्दा tattoo marks and scars, है. So if the body is unidentified and we find tattoos, है, अनि पछि अर्को जसको मान्छेको चाहिँ आफ्नो victim चाहिँ is missing, okay, they will say that they have such kind of, हैन, design tattoo over this part. अब पहिला चाहिँ के हुन्छ, यसबाट चाहिँ अब रिलिजन थाहा हुन्छ भन्ने हुन्थ्यो, तर हैन, अहिले चाहिँ जुन रिलिजनको मान्छेले पनि इफ अकॉर्डिंग टु देयर चोइस, है, इवन इफ ही इज हिन्दू or she is Hindu, they may make के भन्छ tattoos of Jesus or even crucified Jesus हरु, crucifixion को जस्तो tattoos हरु बनाउन सक्छ. अब त्यो छ भन्दैमा ओके दिस पर्सन माइट बी क्रिस्चियन भनेर भन्न सकिदैन. जस्तै हाम्रो डेभिड बेकम, ही इज वन अफ द पहिलाको ह्यापनिङ फुटबलर. उसको पनि हातमा व्यञ्जनमा, हैन, व्यञ्जन भनेको नेपाली संस्कृति इन्डियन्सहरुले युज गर्ने कख गग, त्यसमा भिक्टोरिया भनेर लेखेको छ. सपोज त्यस्तो त कहिले नहोस् सर्कमस्टेन्स, इफ हिज बडी इज फाउन्ड, हैन, डेड बडी इज फाउन्ड, यस्तो गरे ओहो यो त नेपालीमा लेखेको रहेछ, अब यो नेपाली हो भन्न मिल्छ त? अफ कोर्स मिल्दैन, है. सो इफ on the basis of this findings of scars we cannot के भन्छ identify them according to the religions, but it can be used for the identification because उनीहरुको next to the kins, हैन, who are alive, उनीहरुलाई चाहिँ थाहा हुन्छ नि त कस्तो ठाउँमा कस्तो खाले डिजाइनको ट्याटूज छ. सो दिस क्यान बी युज्ड फर आइडेन्टिफिकेसन, ओके. र यो ट्याटूजहरु कसरी फर्म हुन्छ, जस्तो यो चाहिँ पंक्चर वुन्ड गरेर, है, के हुन्छ, जुन पंक्चर गर्ने निडलमा चाहिँ तिनीहरु चाहिँ कलरहरुमा डिप भएको हुन्छ, है, र त्यसलाई चाहिँ पंक्चर वुन्ड बनाउँदै भित्र चाहिँ के गर्छ, इन्फिल्ट्रेट गर्छ, है. ट्याटू चाहिँ यसरी बन्या हुन्छ, ब्ल्याक, ब्लू, यो रेड डाइजहरु युज गरेर चाहिँ
ट्याटूहरू बनाएको हुन्छ र यसमा चाहिँ अब कतिसम्म इन्फिल्ट्रेट हैन ठ्याक्क अलिकति के त डर्मिसको लेयर मा मात्रै उ भएको छ भने चाहिँ चाँडै फेड हुन सक्छ वा कलरमा पनि भर पर्छ है कलर जस्तै ब्ल्याक डाइजहरू चाहिँ यिनीहरू चाहिँ कार्बन पार्टिकल्स हुन्छ यिनीहरू चाहिँ धेरै बेरसम्म बस्छ है र अलिकति लेभल पनि हैन डर्मिस भन्दा अलिकति भेरी उसमा प्यापिलरी रिजन्ससम्म गएको छ भने चाहिँ अझै यिनीहरू चाहिँ अलिक डिप हुन्छ दे डु नट गेट रिमुभ्ड इजिली हैन र यिनीहरूको चाहिँ इभन डिकम्पोज बडिजहरुमा पनि समटाइम्स यिनीहरूको चाहिँ के भन्छ यो जुन डाइजहरु छ यिनीहरू चाहिँ लिम्फ नोडमा गएर पनि बसेको हुन्छ है माइग्रेट गरे हुन्छ ट्याटूको साइटको नजिकको लिम्फ नोडहरुमा यसको पिगमेन्टेसन्सहरु हामीले भेट्टाउन पनि सक्छौं है र यिनीहरूलाई अब जस्तो ट्याटूजहरुलाई चाहिँ पछि फेरि रिमुभल गर्दाखेरि बस्ने अर्को मार्कहरु स्कारहरु पनि फर्म हुन सक्छ है ट्याटूले गर्दा सो यसको मेडिकल लिगल इम्पोर्टेन्स के हो त यो आइडेन्टिटी कोही मान्छेहरुलाई आइडेन्टिफाई गर्नलाई चाहिँ इट क्यान बी युज्ड है और रिजन चाहिँ रिलिजन चाहिँ अब सकेसम्म नाउ अब ड्यू टु द लाइक इन्टरचेन्जिङ थट्सहरु हैन पहिला जस्तो एउटै यो म हिन्दू हो अब हिन्दूको मात्रै के भन्छ ट्याटू बनाउने आई एम क्रिस्चियन आई विल ओन्ली मेक द के भन्छ ट्याटूज अफ लाइक जीसस क्राइस्ट एन्ड अल त्यस्तो भन्ने हुँदैन अहिले आफ्नो चोइस जे छ त्यो अनुसार बन्छ सो वी क्यानट आइडेन्टिफाई द एक्ज्याक्ट रिलिजन हैन अब त्यसरी नै कहिले कहिले चाहिँ जस्तो यो हाम्रो स्निफ बक्स हुन्छ नि यो बुढी औँला र यो इन्डेक्स फिंगरको बीचमा थम्बमा हैन त्यहाँ चाहिँ त्यो स्निफ बक्समा चाहिँ कस्तो हुन्छ बाहिर वेस्टर्नाइज कन्ट्रीहरुमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ बर्ड बनायो भने चाहिँ दैट पर्सन इज गे भनेर चाहिँ दे के भन्छ इन्क्लुड दोज पिपल है त्यसरी चाहिँ के भन्छ सिग्निफाई गर्छ सो त्यस्तो भेटायो भने ओके दिस पर्सन इज होमोसेक्सुअल भनेर चाहिँ एउटा आइडेन्टिफिकेसनको लागि चाहिँ एउटा कुनै हुन्छ नि सर्कमस्टेन्सेस फिचर्सहरु चाहिँ निकाल्न सकिन्छ है फर एक्जाम्पल हामीले यसै नै फर आइडेन्टिफिकेसन एउटा दोलखाबाट चाहिँ त्यो अर्थक्वेकको बेलामा कतिवटा चाहिँ अनआइडेन्टिफाइड बडीजहरुलाई लिएर आएको थियो त्यसमध्येमा चाहिँ अब एउटा केटाको बडी थियो अनि त्यतिबेला त अब हामीलाई किनकि आफ्नो आफ्नो नेसनलिटी जसको देशको मान्छेहरु यहाँ ट्र्याप भएको थियो अर्थक्वेकको बेलामा आइडेन्टिफाई गर्नको लागि त्यो देशहरुको मान्छेहरु लाइक इन्भेस्टिगेटिङ टिम्सहरु आएको थियो त्यसमध्ये पोल्यान्ड जर्मनी युएसए from every European countries as well as other countries as well अरु सबै आएको थियो हैन फ्रम साउथ अमेरिका सबै नर्थ सबै आएको थियो सो तिनीहरुले चाहिँ के गरेको थियो लाइक one of the from citizens like investigators from USA उनीहरुले चाहिँ हामीले आइडेन्टिफिकेसन कसरी गर्दो रहेछ भनेर हाम्रो टेक्निकहरु पनि हेर्दै थियो सो त्यो हेर्दाखेरि चाहिँ त्यो केटाको हामीले जब त्यो मेलको चाहिँ हामीले आइडेन्टिफिकेसन को लागि अब के छ भनेर हेर्दै थियौ अनि उले त्यो केटाले चाहिँ राइट कानमा चाहिँ यो यस्तो टायर जस्तो खाले यो टप हुन्छ नि रिङ जस्तो कालो रङको लगाएको थियो है अनि हामी चाहिँ त्यही आइडेन्टिफाई ओके राइट एयरलोबमा चाहिँ देयर इज अ इट इज पियर्स्ड एन्ड देयर इज अ के टायर लाइक ब्ल्याक कलरको चाहिँ रिङ भनेर यसरी डिस्क्राइब गरेर थिएँ मैले त त्यसपछि त ओ सो दिस पर्सन इज गे भनेर चाहिँ त्यो युएस को इन्भेस्टिगेटरले चाहिँ ही पोइन्टेड आउट अनि किन त्यस्तो भनेको oh in our country the people who are gay they only pierce the right side of the ear and they put those के भन्छ ornaments only on the right side अब हाम्रोमा त त्यस्तो छैन नि त गे भयो उनीहरु त केटा केटा हात समाते भने नि गे होमोसेक्सुअल भन्छ तर हाम्रोमा त केटा साथीहरु पनि हात समातेर अंगाल मारेर हिँडिरहेको हुन्छ बिकज अझै अहिले चाहिँ अलिकति कन्सियस होमोसेक्सुअलिटी अहिले आई हेभ सीन
many of those people coming out in TikToks, हैन? So पहिला चाहिँ त्यस्तो थिएन, हैन? त्यति धेरै त्यसको चाहिँ रियलाइजेसन हुन्थेन अनि we used to be like the near and close, and the people from Western country used to like speculate that this person may be homosexual and all that. So त्यो केसमा पनि they thought that the person we are trying to identify, that guy, त्यो केटा चाहिँ के अरे गे हो किनकि उसको दाहिने कानमा मात्रै टप लाएको थियो भनेर चाहिँ they speculated, but we convinced them that this kind of things doesn't like signifies in our country because we are still not in that westernized and developed in the this kind of sexuality है अझै पनि यसको बारेमा यस्तो मान्छेले चाहिँ यस्तो लगाउँछ वा यस्तो गर्छ भन्ने चाहिँ अझै पनि त्यस्तो चाहिँ पुरै वेस्टर्न कन्ट्रीको जस्तो सिम्बलाइज चाहिँ भएको छैन भनेर we explained them and oh I say sorry for that I speculated his gender भनेर चाहिँ उले चाहिँ सरी भनेर गर्यो तर त्यसपछि चाहिँ we stopped that discussion. So sometimes some of the features may symbolizes the identification of that person. सुनिरहनु भएको छ नि है मैले भनेको? यस म्याम सुनिरहेछ म्याम. ओके अनलाइनमा त आफै बोले जस्तो लाग्ने के हो एक्लै आफैलाई सम्झा जस्तो. Now moving to the scar. Okay, अब scar tissue पनि it could be one of the identification mark है. अब यो कसरी हुन्छ त यो चाहिँ scar चाहिँ fibrous tissue ले गर्दाखेरि जुन चाहिँ जुनमा चाहिँ there is lack of hair follicles and any sweat glands है. यो चाहिँ healing भइरहेको wound जसमा चाहिँ त्यो हुनुपर्ने hair follicles र glands हरुको deprivation हुन्छ र it is a fibrous tissue right? So in many of the cases it has been helpful for the identification. For example actually एउटा helicopter crash मा यो चाहिँ सुत्केरी हैन भर्खरै पार्चुरेसन बच्चा पाएको तर आमा बच्चा दुईटैलाई चाहिँ अब फिमेलको चाहिँ ब्लिडिङ नरोकिएको कारणले चाहिँ they were trying to bring the patient, that female and that baby to the Kathmandu है. तर बिचमा बाटोमा चाहिँ the helicopter got crashed. त्यसमा almost 8 people were there है. अनि त्यसमा चाहिँ पछि हामीले आइडेन्टिफाई गर्दाखेरि just they were just partially burnt. पुरै त्यो हेलिकप्टर पड्किन पाएन. सो अलिअलि बडीहरु चाहिँ चिनिने अवस्थामा थियो. सो त्यसमा अब 4 वटा केटीहरुको फिमेलको बडी थियो. अब एउटा चाहिँ भर्खरै प्राइमी who just delivered the baby 2 days back त्यस्तो बडी थियो. अर्को उसकै सासु अनि अर्को एउटा नर्स हैन who was unmarried अनि एउटा चाहिँ फुफु जसलाई चाहिँ हेलिकप्टर चढ्न मन लाग्यो भनेर मात्रै she got into that helicopter अनि after so she had the history of previous CS है. उले चाहिँ previous पहिला डेलिभरी गर्दा CS गरेको भन्ने हिस्ट्री थियो. So we found that scar mark over her lower abdomen है. Horizontal scar mark was present over the lower abdomen of the woman and it helped for the further identification of that female. So even the scars are also important for the identification. Okay. Now moving to the dactylography. It is also known as fingerprinting. हैन fingerprint भन्छ यसलाई. अब यो चाहिँ 1900s मा हैन it was established. अब कसरी इस्टाब्लिश भयो भन्दाखेरि यो चाहिँ इन्डियामा जब ब्रिटिश रुलरहरु थियो उनीहरुले चाहिँ अब त्यो तपाईले मुभी पनि हेरेर लगान हैन. सो कसले कति चाहिँ त्यो उनीहरुको खेतीबाट जुन गभर्नमेन्ट त्यति बेलाको देन गभर्नमेन्ट वाज ब्रिटिश रुलर हैन उनीहरुलाई कति दियो भनेर अब कसले कति दियो भनेर कसरी थाहा पाउने त भनेर फर उनीहरुलाई चिन्नको लागि हैन यो मान्छेले चाहिँ यति दियो भनेर चिन्नको लागि चाहिँ they started to use the fingerprint of those people, of those farmers, right, for the record.
त्यसरी चाहिँ सुरु भएको है अनि त्यसरी सुरु भएपछि चाहिँ यो चाहिँ लेट भनौं न लेट 1800s मा सुरु गरेको फर्स्टमा चाहिँ यो एउटा सर विलियम हर्शल भन्ने मान्छेले चाहिँ स्टार्टेड इन क्यालकटा इन इन्डिया पछि यसलाई नै अझ सिस्टमाइज वेजमा चाहिँ फ्रान्सिस ग्याल्टनले चाहिँ यसलाई 1892 or 95 तिर चाहिँ इट वाज इस्टाब्लिस्ड है लेट 1800s अनि 1900 बाट चाहिँ दिस प्रोसेस वाज recognized worldwide okay so main भनेको fingerprints मा हेर्ने भनेको these are the ridges हाम्रो तपाईहरुले आफ्नो औलामा देख्नु भएको छ होला नि पल्पमा हैन so those ridges are studied है त्यो ridges मा भएको जस्तै यो रिज मा भएको के हुन्छ यो बिचको कोर भन्छ र यसको जुन लास्टमा यो छेउमा आउने यो पोइन्ट्सहरुलाई डेल्टा भन्छ यो रिजको पोर र के रे कोर र डेल्टाको बीचमा हुने डिफरेन्शिएसनहरु है पोइन्ट पोइन्टमा हुने डिफरेन्शिएसन जस्तो यो पोइन्टमा चाहिँ ब्रान्चिङ भएको छ हैन अनदर यो पोइन्टमा पुलिङ भएको छ सो योहरु कम से कम 9 देखि 12 वटा यस्तो पोइन्टहरु स्टडी गर्छ एउटा फिंगरप्रिन्टमा र त्यसलाई अर्कोसँग कम्पेयर गर्दाखेरि अनि त्यो म्याच हुनु पर्यो है यो 9 to 12 पोइन्ट्सहरु म्याच भएपछि ओके दिस fingerprints belong to this person भनेर चाहिँ आइडेन्टिफाइड हुन्छ र इट व्हाई दिस इज more accurate than DNA profiling भन्दा DNA profiling चाहिँ monozygotic twins मा चाहिँ it is similar whereas fingerprint even आफ्नै fingerprint पनि दायाँ हात राइट ह्यान्ड को सपोज फिंगर इंडेक्स फिंगर सँग को लेफ्ट ह्यान्ड को इंडेक्स फिंगर सँग मिल्दैन भनेपछि अब मोनोजाइगोटिक ट्विन्स सँग मिल्ने त कुरै भएन सो फर द डिफरेंट इंडिविजुअल द fingerprint is different and unique okay so that's why it is more accurate than DNA profiling for identification okay so अहिले चाहिँ we use this system हैन biometric even अब हाम्रो अफिसमा पनि अहिले हस्पिटलमा हैन हाम्रो आइडेन्टिफिकेसन को लागि फिंगरप्रिन्ट को लागि हामी चाहिँ we use the techniques and machines for our के भन्छ identification and entrance to the hospital है त्यसरी चाहिँ अब मुभीहरुमा पनि देख्नु भयो होला अहिले त रेटिनाको पनि के गर्छ आइडेन्टिफिकेसन को लागि युज गर्छ हैन इट इज अल्सो युनिक त्यसैले चाहिँ these are some of the biometric techniques that we use for identification generally हाम्रो तपाईहरुले हेर्नु भयो नि कतिवटा शंख छ कतिवटा चक्र छ भन्ने हामीले हेर्छ नि हैन अब धेरै चक्र भनेको चाहिँ वर्ल्ड यो वर्ल्ड भयो भने चाहिँ एकदमै के भन्छ भाग्यमानी भन्छ है so and the most common one is loop है यो चाहिँ 60 देखि यो चाहिँ शंख भन्छ नि हामीले त्यो चाहिँ 60 देखि 70% मा पपुलेसन मा चाहिँ इट इज लूप है लूप टाइप अर्को भनेको वर्ल्ड भनेको चाहिँ हामीले जुन चक्र भन्छ यो चाहिँ 30 देखि 35% को पपुलेसन मा we may see that and another one is arch यो चाहिँ only 5 to 10% मा okay so these are the types of यो चाहिँ anatomical features अनुसार चाहिँ तीन टाइप अफ के रहेछ अर्को चाहिँ कम्पोजिट भन्ने हुन्छ कम्पोजिट भनेको चाहिँ यिनीहरुकै मिक्सचर लाई चाहिँ कम्पोजिट भन्छ हैन सो इट इज अल्सो नट दैट कमन 2 to 3% मा देखिन्छ जनरली देखिने भनेको लूप टाइप अफ हो अब यसमा चाहिँ के हुन्छ मेन कोर हुन्छ अर्को डेल्टा हुन्छ डेल्टा भनेको चाहिँ यसको एन्डिङ हैन यो एन्डिङ जस्तो यहाँ अलिकति कम्प्लिट लेखिदिए दिस इज डेल्टा दिस इज कोर अब ए डेल्टा देखि कोर सम्मको चाहिँ कुन पोइन्ट हामीले लिने त हैन जस्तो यो ब्रान्चिङ पोइन्ट पुलिङ पोइन्ट यिनीहरु पोइन्टहरुबाट चाहिँ कम्पेयर त्यही पोइन्ट चाहिँ कम्पेयर गरेर एटलिस्ट 9 to 12 पोइन्ट्स चाहिँ कम्पेयर गरेर चाहिँ एउटा मान्छेलाई एनालाइज गरिन्छ फर आइडेन्टिफिकेसन ओके अब त्यसरी नै
है यो त एनाटोमिकल जुन चाहिँ हामीले गर्ने भन्ने भयो अर्को चाहिँ एभिडेन्सको आधारमा चाहिँ कति टाइपको छ त भन्दाखेरि देयर आर 3 टाइप्स एउटा चाहिँ भिजिबल प्रिन्ट भन्छ भिजिबल प्रिन्ट भनेको चाहिँ जस्तो पहिले कुरै मिडियममा है लिक्विड मिडियममा चाहिँ यदि हामीले प्रिन्ट भेट्टायौँ भने फर एक्जाम्पल एउटा क्राइम सिनमा पुरै ब्लडै ब्लड छ हैन त्यो मान्छेको हातमा ब्लड लाग्यो रे जसले चाहिँ क्राइम गर्यो अब उले कहीँ गएर भित्तामा त्यो हातले छोयो भने मार्क बन्छ नि हैन हातको सो दैट इज अ भिजिबल प्रिन्ट इन अ क्राइम सिन ओके अब त्यसरी नै अर्को भनेको प्लास्टिक प्रिन्ट भनेको चाहिँ कहिले कहिले त्यो जस्तो सफ्ट सर्फेस भएको एकदमै गलिबल खाले मिडियम छ रे सपोज जस्तै चीज साबुन हैन यस्तोमा चाहिँ अलिकति के हुन्छ त त्यो त्यसमा चाहिँ थिच्यो भने नि हात छिर्छ नि हैन हात डामिन्छ र त्यतिबेला त्यस्तोमा बनेको प्रिन्टहरुलाई चाहिँ प्लास्टिक प्रिन्ट भन्छ ओके सो यस्तोलाई पनि यस्तो टाइप अफ फिंगरप्रिन्टलाई चाहिँ जुन चाहिँ त्यस्तो गलिबल स्ट्रक्चरमा चाहिँ त्यसले चाहिँ इन्डेन्ट भयो भने चाहिँ त्यस्तो खाले के भन्छ प्रिन्टलाई चाहिँ प्लास्टिक प्रिन्ट भन्छ त्यसै नै थर्ड चाहिँ ल्याटेन्ट प्रिन्ट जुन चाहिँ तपाईले मुभीहरुमा पनि देख्या हुन्छ हैन अब जस्तो एउटा क्रिमिनलको फिंगरप्रिन्ट लिनु भने अब पानी खाइएन हैन खाइए भन्छ के भन्छ पानी पिए हो के भन्छ त्यो हिन्दी अलि आउँदैन सो त्यो भन्दाखेरि अनि उनीहरुले यस्तो ग्लास समात्छ अनि त्यो मान्छे गइसकेपछि त्यो ग्लास उनीहरुले फिंगरप्रिन्टको लागि हामीले आँखाले हेर्ने बित्तिकै त्यो देखेको हुँदैन हैन सो त्यस्तो बेलामा चाहिँ हामीले we use powders है chalk powders mercury powders यसै पुरानो स्टाइलहरुमा अहिले त अझ नयाँ नयाँ के भन्छ पाउडर्सहरु आइसकेको छ हैन पहिला चाहिँ chalk powders were most common अहिले चाहिँ लीड कार्बोनेटहरु यस्तोहरु युज गर्न थालेछ पहिला चाहिँ chalk powdersहरु युज गर्थ्यो mercury powders नाउ चाहिँ अहिले चाहिँ लीड कार्बोनेट्सहरु पनि युज गर्छ जुन यसरी डस्टिङ तपाईले मुभीमा देखाए होला नि पुरा त्यो एउटा ब्रशले त्यो पाउडर लगाउँदै डस्ट गरेर चाहिँ त्यो के भन्छ फिंगरप्रिन्टलाई भिजिबल बनाउँछ पहिला हैन त्यो ल्याटेन्ट फिंगरप्रिन्टलाई अनि त्यस्तो डस्टिङ गरिसकेपछि जहाँ देखिएको छ त्यसलाई चाहिँ एउटा कुनै अडेसिभ टेपले जस्ट युज गर्ने हाम्रो छुट्टै हुन्छ हैन त्यो टेपले चाहिँ अनि त्यसलाई टेप लगाएर चाहिँ त्यसलाई तानेर अनि त्यसरी नै इट इज युज्ड माइक्रोस्कोप उसको अगाडि चाहिँ लेन्सहरुमा चाहिँ म्याग्निफाइङ ग्लासेसहरुमा चाहिँ त्यसमा अझै डिटेलमा हेरेर त्यो पोइन्ट्सहरुको आधारमा चाहिँ द फिचर्स इज आइडेन्टिफाइड ओके बुझ्नु भइराछ मैले भनेको ओके गुड and thank you so these are the some of the features you have to know है अब यसपछि चाहिँ यो मेडिकल लिगली चाहिँ यसको हाम्रो के छ त भन्दा एउटा त मेन आइडेन्टिटी त्यही भएर हाम्रो डाटाबेसहरु छ हैन डाटाबेसमा चाहिँ सपोज काइनिर अब क्राइम सिनमा त्यो के भन्छ फिंगरप्रिन्ट पाइहाल्यो भने इट इज कम्पेयर्ड इन द डाटाबेस फर द आइडेन्टिफिकेसन अफ दैट एलिजेड क्रिमिनल or assailant है अनि अर्को भनेको जस्तै यो माइग्रेसन इमिग्रेसनहरुमा पनि इट इज युज्ड फर द आइडेन्टिफिकेसन है अनि त्यसै नै जसरी अब एक्सचेन्ज अफ क्रिमिनल इन आइडेन्टिफिकेसन त्यस्तोमा पनि दिस काइन्ड अफ फिंगरप्रिन्ट्स कुड बी युज्ड फर एक्जाम्पल एउटा मैले तपाईहरु अब धेरैवटा क्लास लिन्छु कुन क्लासमा भने एउटा पहिला रानीबारी हत्याकाण्ड थाहा छ तपाईहरुलाई यो चाहिँ पेप्सी कोलामा भएको थियो हैन अराउन्ड 2058 or 60 सालमा तर त्यसको असाइलेन्टहरु जसले चाहिँ त्यो मान्छेहरु मारेको थियो त्यो इन्जिनियरको श्रीमती र त्यो इन्जिनियरलाई जसले त्यो कपललाई मारेको थियो उनीहरु चाहिँ they were like they had ran away है उनीहरु चाहिँ फरार थियो they were hiding in India पछि उनीहरु चाहिँ अब केस क्लोज भइसक्यो भनेर चाहिँ 73 सालतिर चाहिँ दे केम ब्याक टु नेपाल अनि त्यतिबेला त अब हाम्रो त एक्टिभ हुन्छ सीआईबीहरु सीआईबी भनेको
सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो जस्तो युएसए तिर एफबीआई भने जस्तो नेपालमा चाहिँ सीआईबी हुन्छ उनीहरु चाहिँ सधैँ सिभिल ड्रेसमा चाहिँ उनीहरुले आफ्नो ड्युटीजहरु गरे हुन्छ उनीहरुले चाहिँ भन्न पायो यिनीहरु चाहिँ दे हेभ रिएन्टर्ड नेपाल भनेर सो त्यति बेला उनीहरुले समात्दाखेरि त्यो दुई जनामा चाहिँ एउटा चाहिँ he was not like एउटा चाहिँ पहिलेदेखिको he was like assassin जस्तो हैन पैसा लिने अनि त्यो सुपारी लिने भन्छ नि त्यो हिन्दी मुभीहरुमा सो सुपारी लिएर चाहिँ मार्ने मान्छे रहेछ उ चाहिँ एकदमै कुख्यात लाइक इन्फेमस पर्सन अर्को चाहिँ उसकै गाउँको छिमेकी रहेछ हैन तैले चाहिँ यसरी मलाई एउटा मान्छे मार्न सगाइस भने म चाहिँ तँलाई बचाउँछु यति पैसा दिन्छु भनेर गरे रहेछ तर उले चाहिँ मारेको रहेछ he was just facilitating that person who was going to kill मार्ने मान्छे चाहिँ त्यो तर उले पछि उनीहरु पक्राउ भइसकेपछि के गरेछ त भन्दा तैले मारेको भनेर भन् हैन त्यो फिंगर उनीहरुलाई त थाहा छैन फिंगरप्रिन्ट पनि त्यति बेला उनीहरुको क्राइम सिनबाट लिएको छ भनेर सो उले चाहिँ he tried to क्रिस क्रस जस्तै त्यति बेलाको वेपन जुन खुकुरी वा त्यो चक्कुले मारा थियो त्यसमा त त्यो प्रिन्ट अर्कोको थियो तर पनि उलाई त्यो थाहा नभएर चाहिँ उले चाहिँ मेरो सबै त्यो हुन्छ नि जुन मलाई आरोप लगाछ यो दुई जना मारेको यो चाहिँ तैले लि म तँलाई चाहिँ विदिन फ्यु इयर्स चाहिँ जेलबाट पनि छुटाउँछु र तँलाई म अझै थप 15 लाख दिन्छु भनेर चाहिँ त्यसरी ब्राइब गरे रहेछ सो दे वर ट्राइङ टु interchange their identification है सो त्यो अर्को जुन चाहिँ सोझो त्यो केटा थियो त्यसले चाहिँ हो म नै हो त्यो मार्ने मान्छे म नै हो त्यो सपोज काले के म त्यही काले हो भनेर चाहिँ दे ट्राई टु फ्रेम द इन्भेस्टिगेटर्स पछि तर फिंगरप्रिन्टसँग कम्पेयर गर्दा चाहिँ नो द अदर वान वाज द वान हु ह्याड किल्ड दोज कपल है सो त्यस्तो मेडिकल लिगली चाहिँ त्यस्तो इन्टरचेन्ज अफ क्रिमिनल्समा पनि इट हेल्प्स टु identify the right persons so these are the some of the examples अब यो fingerprint अहिले त not only in criminal case civil उसमा पनि we use it frequently जस्तै हस्पिटलहरुमा हामी एम्प्लोइजहरुको चाहिँ के गर्छ त fingerprints are taken हैन त्यसै नै अब जस्तो सम्पत्तिहरु विलहरु एउटाबाट अर्कोमा ट्रान्सफर गर्नलाई पनि for identification these fingerprints are used so these are some of the medical legal signification please go through the book as well okay now other formats that are used datas that are used for identifications are जस्तै anthropometry है anthropometry भनेको चाहिँ पहिला पनि मैले इन्ट्रोडक्सनमा अलिकति भनेको थिए यो भनेको चाहिँ anthropometry भनेको चाहिँ फिजिकल measurement of the body है अब यसमा चाहिँ के गर्न सकिन्छ त body height जस्तो तपाईहरुले मुभीहरुमा देख्नु भएको छ नि हैन त्यो एउटा कुनै क्रिमिनललाई समातेपछि अगाडि फ्रन्ट फोटो लिन्छ अनि ल्याटरल हैन कानतिरको फोटो लिन्छ त्यसपछि उसको डिस्क्रिप्टिभ डाटा अनि बडी मेजरमेन्टहरु यो सबै एकुमुलेट गरेर चाहिँ एउटा आइडेन्टिफिकेसन यो मान्छे चाहिँ यही मात्रै हो अब यसको यो हामीले जुन जाँचेको आइडेन्टिफिकेसन मार्क्सहरु छ मेजरमेन्ट्सहरु छ यो चाहिँ अर्को मान्छेसँग मेल खादैन भनेर चाहिँ त्यस्तो एउटा हाम्रो बुझाइ भएर चाहिँ त्यो सबै डाटा कलेक्ट गरेर चाहिँ त्यो मान्छेको एउटा डाटा बनाएर फर आइडेन्टिफिकेसन भनेर त्यसरी बनाइन्छ त्यो यो चाहिँ पहिलाको एउटा फ्रेन्च पुलिसम्यानले चाहिँ स्टार्ट गरेको his name was Alfonso Bertillon हैन यो चाहिँ early 1800